कसरी पढ्ने भन्यो भने डेटलाई एउटा मुख्य डेटलाई आधार मान्ने, जस्तै 1992 मध्ये पनि अब पुष महिनाको तपाईँले सम्झिन सक्ने कुनै स्मरणीय डेट छ भने पुष महिनाको 1-2 चाहिँ मुख्य आधार माने, त्यसैलाई जोड्ने घटाउने गर्न सक्नुहुन्छ। अथवा 92 के अरे का भनेको 10 को 92 यसै गरी 100 सम्मका भनेको 90 देखि 100 सम्मको डेटलाई एउटा मुख्य आधार माने, जस्तै के अरे 1995 गर्नुभयो भने 95 - 3 भनेको कति भयो 92 हो, त्यसरी चाहिँ सम्झिँदा पनि तपाईँले हुन्छ है। अनि पछाडिको महिना र गतेलाई सम्झिँदा जहिले पनि महिनालाई चाहिँ अङ्कमा लैजानुभयो भने 92 - 8 - 92 - 9 - 2 भनेर सम्झिने, पुसलाई चाहिँ 9 भनेर भन्ने, माघलाई 10 भनेर भन्ने, त्यो गर्यो भने सम्झिन सकिलो हुन्छ। यसै गरी विक्रम सम्बत 1993 काठमाडौँदेखि धनकुटासम्म ट्रङ्क सेवा सुरुवात गरिएको थियो। धनकुटे देव शमशेर चाहिँ धनकुटामा प्रवासनमा रहेका थिए, त्यसको कारणले गर्दा पहिलो काठमाडौँदेखि धनकुटासम्म ट्रङ्क टेलिफोन सेवा विस्तार भएको थियो है। राणाकालीन समयकै पालामा, प्रधानमन्त्री जुद्ध शमशेरको पालामा। यसै गरी विक्रम सम्बत 2005 मोहन आकाशवाणी सेवाको सुरुवात भएको थियो है। यो पनि धेरै जसो अब्जेक्टिभ क्वेसनमा सोध्न सक्ने क्वेसन हो। अर्को मोस्ट इम्पोर्टेन्स क्वेसन, यो चाहिँ अघिल्लो वर्ष सबैतिर क्वेसन सोधेको थियो, नेपालले आइटियुको सदस्यता कहिले प्राप्त गरेको थियो भनेर सोध्छ। आइटियुको स्थापना 1765 आइटियुको स्थापना भएको थियो। आइटियुको सदस्यता चाहिँ नेपालले 2014 मङ्सिर 20 गते आइटियुको सदस्यता प्राप्त गरेको थियो। तपाईँहरूलाई फेरि दोहोर्न सक्ने सम्भावना रहेको क्वेसन। नियमन गर्नका लागि 2016 दूरसञ्चार विभागको स्थापना गरिएको थियो। यो दूरसञ्चार विभागको स्थापना कहिले गरिएको थियो भनेर क्वेसन सोधिदिन सक्छ। 2016 दूरसञ्चार विभागको स्थापना गरियो र पछि विक्रम सम्बत 2026 समिति ऐन 2013 अन्तर्गत दूरसञ्चार समितिको स्थापना गरिएको थियो 2026 है। पछि दूरसञ्चार समितिलाई चाहिँ संस्थानमा परिणत कहिले गरियो भने 2032 3 महिना 1 गते अथवा 2032 असार 1 गते दूरसञ्चार संस्थानको स्थापना गरियो। दूरसञ्चार समितिलाई डिजल्भ गरेर दूरसञ्चार संस्थानमा परिणत 2032 3 महिना 1 गते गरिएको थियो। यसै गरी अन्तर्देशीय टेलिफोन सेवा अथवा तपाईँले आइएसटिडी भन्छौ नि, एसटिडी सब्सक्राइबर ट्रङ्क डायलिङ अथवा अन्तर्देशीय टेलिफोन सेवा नेपालमा कहिलेदेखि सुरु भयो भने 2042 एसटिडी टेलिफोन सेवाको सुरुवात भएको थियो। भने आइएसटिडी भनेको इन्टरनेसनल सब्सक्राइबर ट्रङ्क डायलिङको सेवाको सुरुवात 2044 चाहिँ आइएसटिडी सेवा सुरुवात गरिएको थियो। अर्को दूरसञ्चार क्षेत्रमा एकाधिकार रहेको व्यवस्थालाई अन्त्य गर्नका लागि अथवा दूरसञ्चार क्षेत्रमा निजी क्षेत्रको प्रवेशलाई खुला गर्ने अभिप्रायले दूरसञ्चार ऐन 2053 जारी गरियो। 53 को आधारमा रहेर निजी क्षेत्रलाई प्रतिस्पर्धा प्रवेश गराएर दूरसञ्चार क्षेत्रलाई भरपर्दो, सर्वसुलभ र प्रतिस्पर्धी र गुणस्तरीय बनाउने अभिप्रायले दूरसञ्चार प्राधिकरणको स्थापना 2054 फागुन 20 गते गरियो। फागुन 20 गते दूरसञ्चार प्राधिकरण स्थापना भइसके पश्चात चाहिँ नेपालमा निजी क्षेत्रले समेत दूरसञ्चार क्षेत्रको अथवा दूरसञ्चार सेवाको अनुमति प्राप्त गरेका थिए, जसको कारणले गर्दा
दूरसञ्चार शुल्क अथवा महसुल पनि घट्यो र सेवामा प्रतिस्पर्धा र गुणात्मकता पनि विकास भयो. धेरै केही दशक अगाडिसम्म टेलिफोन गर्नका लागि मान्छे चाहिँ घन्टौँ घन्टा हिँडेर टेलिफोन बुथसम्म आइपुग्नुपर्ने अवस्था थियो. अहिले चाहिँ टेलिफोन अथवा दूरसञ्चार सेवा चाहिँ जनताको अपरिहार्य आवश्यकता जस्तो भइसकेको छ. भनेको मानिसका प्रत्येक क्रियाकलापहरू दूरसञ्चारमा चाहिँ जोडिएका छन्, चाहे तपाईँ एजुकेसन भन्नुहोस्, चाहे चाहिँ हेल्थ भन्नुहोस्, चाहे चाहिँ बिजनेस अथवा इन्टरप्रिनर्स भन्नुहोस्, यी सबै कुरा चाहिँ अथवा बिजनेसका मोडलहरू सबैतिर द इनोभेसन सब चाहिँ दूरसञ्चारमा जोडिएका छन्. हामी हातमा रहेको मोबाइलबाट विश्व जगतमै हेर्न सक्ने परिस्थिति निर्माण चाहिँ प्रतिस्पर्धाले गराएको है. त्यस पछाडि नेपालमा सेलुलर मोबाइल फोन सेवाको सुरुवात 2056 वैशाख 1 गते भयो. सेलुलर मोबाइल फोन भनेको मोबाइल फोन सेवाको सुरुवात कहिले भएको थियो भने 2056 वैशाख 1 गते भएको थियो. नेपालमा टेलिफोन सेवाको सुरुवात 2056 वैशाख 1 गतेदेखि भयो. यसै गरी नेपालमा त्यो चाहिँ सेलुलर फोन सेवा सुरुवात हुँदा 2056 वैशाख 1 गते सुरुवात हुँदा पोस्टपेड मोबाइलबाट सुरुवात गरिएको थियो. त्यसपछि फेरि विक्रम सम्वत 2060 पुष गते नेपालमा प्रिपेड सेवाको सुरुवात भएको थियो. त्यस पछाडि वाइम्याक्स सेवाको सुरुवात 2012 सुरु भयो र दूरसञ्चार संस्थानको रूपमा रहेको दूरसञ्चार संस्थानलाई चाहिँ निजीकरण कहिले गरियो भने 2060 माघ 22 गते निजीकरण गरियो. हालसम्म नेपालमा 30 सार्वजनिक संस्थानलाई निजीकरण गरिएका छ. पहिलो सार्वजनिक संस्थान विराटनगर जुट मिल रहेको थियो भने अन्तिम सार्वजनिक संस्थान अथवा 30 सार्वजनिक संस्थान दूरसञ्चार संस्थान हो. दूरसञ्चार संस्थानलाई निजीकरण विक्रम सम्वत 2060 माघ 22 गते दूरसञ्चार संस्थानको रूपमा निजीकरण गरिएको थियो. त्यस पछाडि निजीकरण बाट सेवा प्रारम्भ विक्रम सम्वत 2061 वैशाख 1 गते. यो त तपाईँहरूले यी माथिदेखि नै ख्याल गर्नुपर्ने डेट के हुन् भने 2032 3 महिना 1 गतेदेखि तपाईँले त्यसपछि 2042 44 54 अनि 56 60 सन् 2012 अनि संस्थानको रूपमा दूरसञ्चार कहिले परिणत भयो भन्ने कुरा 2060 माघ 22 गते अनि निजीकरणबाट सेवा प्रारम्भ 2061 वैशाख 1 गते भएको भन्ने कुरासम्म चाहिँ जान्नु पर्यो. यसै गरी नेपालमा फौजी सेवाको सुरुवात 2073 16 गते अथवा 1 जनवरी 2017 नेपाल टेलिकमले 2 सहरमा काठमाडौँ र पोखरामा फौजी अथवा फोर्थ जेनेरेसन सेवाको सुरुवात गरेको थियो. यसै गरी नेपाल टेलिकमद्वारा भोइस ओभर दि लङ टर्म इभ्यालुएसन सेवाको व्यावसायिक सुरुवात 2078 माघ 22 गते गरिएको थियो. अनि नेपालमा यो टेलिफोन पछाडि चाहिँ हामी इन्टरनेटको कुरा गरौँ. इन्टरनेट सेवाको सुरुवात नेपालमा 1994 टेलिफोन सेवाको सुरुवात भएको थियो. मर्कन्टाइल टेलिकम्युनिकेसन प्रणालीले नेपालमा सर्वप्रथम इन्टरनेट भित्राएको थियो. अनि नेपाल टेलिकमद्वारा यो पनि मोस्ट इम्पोर्टेन्ट क्वेसन हो, सबै गाविसमा पहिला चाहिँ अहिलेको स्थानीय तहलाई गाविस भनिन्थ्यो, गाउँ विकास समिति भनेर भनिन्थ्यो,
अहिले गाउँपालिका भए जस्तो सबै गाविसमा टेलिफोन पुगेको घोषणा कहिले गरिएको थियो भने 2067 असार 29 गते सबै गाविसमा टेलिफोन पुगेको घोषणा गरिएको थियो। यसै गरी नेपालमा सेलुलरको र भइहाल्यो, नेपालमा दूरसञ्चार सेवाको फ्रिक्वेन्सी बाँडफाँड तथा मूल्य नीति सम्बन्धी 2069 हामी फ्रिक्वेन्सी भनेको टेलिफोन अथवा दूरसञ्चार सेवाको सेवा सुचारू गर्नका लागि अत्यावश्यक सेवा अत्यावश्यक वस्तु भनौँ के हो भन्यो भने फ्रिक्वेन्सी हो। फ्रिक्वेन्सी प्राकृतिक रूपबाट प्राप्त हुने एकदम लिमिटेड स्रोत हो, यसलाई चाहिँ राष्ट्रको हितमा अनुकूल प्रयोग गर्नका लागि सरकारले फ्रिक्वेन्सीको बाँडफाँड गर्न सञ्चार मन्त्रालयको नेतृत्वमा समिति रहन्छ, उसले नै देशमा उपलब्ध भएको फ्रिक्वेन्सीलाई विभाजन गरेर कुन सेवा कुन फ्रिक्वेन्सीमा सञ्चालन गर्ने भनेर बिडिङ मार्फत दिने गर्दछ। है रेडियो फ्रिक्वेन्सी बाँडफाँड तथा मूल्य सम्बन्धी नीति 2069 कार्तिक 19 गते जारी गरिएको थियो। यति चाहिँ यो दूरसञ्चारको इतिहास चाहिँ यति भयो भनेको अहिलेको 2078 चैत्र मसान्तसम्मको नेपालमा टेलिफोन पेनिट्रेसन कति रहेको छ भने 145.50 छ र इन्टरनेट जनघनत्व 128.86 पुगेको छ भने ब्रोडब्यान्ड मोबाइल ब्रोडब्यान्ड 98.46 पुगेको छ र नेपालमा हाल इन्टरनेट सेवा प्रदायक कम्पनी 129 रहेका छन् भने भोइस सेवा प्रदायक कम्पनी 6 अनुमति प्राप्त गरेका भुक्ता भने सेवा सुचारु भने जम्मा 3 गरेका छन्। एनटिसी एनसेल स्मार्ट 3 सेवा सञ्चालन गरेका छन् भने अन्यको सेवा भने बन्द अवस्थामा रहेका छन्। अनि नेपालमा यो स्याटेलाइट यो पनि सञ्चारसँग सम्बन्धित भएको हुनाले नेपालको पहिलो स्याटेलाइट कुन थियो भने नेपाल SAT-1 भन्ने स्याटेलाइट थियो। यो जापानको जाइकासँग को सहकारीमा नेपाली वैज्ञानिक द्वय आवास मास्केर हरिमान श्रेष्ठले बनाएर 2076 वैशाख 5 प्रक्षेपण अथवा लन्च गरिएको थियो। उक्त स्याटेलाइट अन्तरिक्षमा 841 दिन परिक्रमण गरी पृथ्वीमा 2078 6 महिना 18 पृथ्वीमा खसेको थियो। यो पनि सोधिन सक्ने सम्भावित प्रश्न हो। यसै गरी अहिले चाहिँ नयाँ फेरि सानो STAR-1 भूपग्रह 2078 पुष 29 प्रक्षेपण गरिएको छ। त्यसको डिजाइन अथवा त्यो निर्माण कसले गरेका थिए भन्यो भने सौरभ पौडेल र जितेन थापाले चाहिँ त्यसको डिजाइन अथवा निर्माण गरेका थिए। ल दूरसञ्चारको संक्षिप्त इतिहासलाई चाहिँ मैले यति गरेँ।